नेपाल विद्युत प्राधिकरणको खुद नाफा 12 अर्ब 33 करोड पुग्दा सञ्चित नाफा बढेर 36 अर्ब नाग्यो। नाफा बढेसँगै सर्वसाधारणलाई सेयर जारी गर्ने तयारी। नेपाली भूमिमा काम गर्ने भारतीय गाडीलाई निषेध गर्न माग गर्दै ट्याक्सी चालकहरू आन्दोलित। शिक्षा विधेयकको विरोधमा निजी विद्यालयका सञ्चालकहरू पनि सडकमा। र काठमाडौँको कपनमा खहरे खोला अतिक्रमण गरेर बनेका घर हटाउन महानगरको डोजर पुगेपछि तनाव। थाहा नदी दल बलसहित चोर बाटोबाट आएको भन्दै स्थानीय आन्दोलित। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। गत आर्थिक वर्ष 12 अर्ब 33 करोड खुद नाफा कमाएको नेपाल विद्युत प्राधिकरणले सर्वसाधारणका लागि सेयर जारी गर्ने तयारी गरेको छ। बिहिबार प्राधिकरणमा आयोजित पत्रकार सम्मेलनमा कार्यकारी निर्देशक कुलमान घिसिङले प्राधिकरण ऐन 2041 बमोजिम सर्वसाधारणमा सेयर जारी गर्ने प्रक्रिया अघि बढाएको जानकारी गराउनु भएको छ। उहाँले सर्वसाधारणलाई सेयर जारी गर्नका लागि इक्रा नेपालबाट AA+ रेटिङ पाएको बताउनुभयो। उहाँले सर्वसाधारणमा दिइने विद्युत गुणस्तर सुधार, चुहाट नियन्त्रण तथा विद्युत महसुल असुली लगायतका कार्यलाई प्रभावकारी बनाइने पनि बताउनुभयो। गत आर्थिक वर्ष प्राधिकरणले 12 अर्ब 33 करोड खुद नाफा कमाएको छ। यद्यपि यो नाफा अघिल्लो आर्थिक वर्षको भन्दा कम हो। अघिल्लो आर्थिक वर्षमा प्राधिकरणको नाफा बढेर 13 अर्ब 37 करोड पुगेको थियो। प्राधिकरणका कार्यकारी निर्देशक घिसिङले गत आर्थिक वर्षमा सुखेयामको समय बढेर खोला तथा नदीनालामा पानीको बहाव घट्दा प्राधिकरण र निजी क्षेत्रमा जलविद्युत केन्द्रहरूको विद्युत उत्पादनमा ह्रास आउँदा र आन्तरिक माग धान्न विद्युत आयात केही बढ्दा नाफा प्रभावित भएको बताउनुभयो। प्राधिकरणले विद्युत बिक्री र अन्यबाट गर्ने आम्दानी 2 वर्ष अघि करिब 81 अर्ब रुपियाँ रहेकोमा हाल बढेर करिब 1 खर्ब 18 अर्ब पुगेको छ। सञ्चित नाफा भने 11 अर्बबाट बढेर 36 अर्ब 67 करोड रुपियाँ पुगेको घिसिङले जानकारी दिनुभयो। गत आर्थिक वर्षमा सुखायामको समय बढेर खोला तथा नदीनालामा पानीको बहाव घट्दा हिउँ नपरेको कारणले हिमालमा हिउँको परिमाण घटेकोले प्राधिकरण र निजी क्षेत्रका जलविद्युत केन्द्रहरूको विद्युत उत्पादनमा ह्रास आउँदा र आन्तरिक माग धान्न विद्युत आयात केही बढ्दा नाफा प्रभावित हुन गएको छ। प्राधिकरणको विद्युत बिक्री र आयबाट गर्ने आम्दानी 2 वर्ष अघि करिब 81 अरब रुपियाँ रहेकोमा अहिले बढेर करिब 1 खरब 18 अरब पुगेको छ। प्राधिकरणको सञ्चित नाफा 11 अरबबाट बढेर 2 वर्षमा 36 अर्ब 37 करोड रुपियाँ पुगेको छ। विगत 2 वर्षमा प्राधिकरणले आफ्नै स्रोतबाट करिब 48 अर्ब रुपियाँ बराबरको रकम प्रसारण तथा वितरण प्रणाली विस्तार र सुधारमा लगानी गरेको छ भने सरकारको कोषमा सावा ब्याज र रोयल्टी गरी 30 अर्ब जम्मा गरेको छ। प्राधिकरणका कार्यकारी निर्देशक घिसिङले गत आर्थिक वर्ष मुलुकभित्रै विद्युत बिक्रीबाट कुल 89 अर्ब 78 करोड रुपियाँ बराबर आम्दानी गरेको र भारतलाई विद्युत बिक्री गरी 10 अर्ब 59 करोड रुपियाँ बराबर आम्दानी गरेको पनि जानकारी दिनुभयो। आन्तरिक र बाह्य गरी विद्युत बिक्रीबाट कम्पनीले 1 खर्ब आम्दानी गरेको छ। प्राधिकरणका कार्यकारी निर्देशक घिसिङले हालसम्म प्रणाली जडित क्षमता कुल 2822 मेगावाट पुगेको जानकारी दिनुभयो। अघिल्लो आर्थिक वर्षमा 751 मेगावाट र गत आर्थिक वर्षमा 632.37 गरी जम्मा 1386.37 मेगावाट जलविद्युत तथा सौर्य आयोजनाहरूबाट उत्पादन सुरु भएको पनि बताउनुभयो। यस्तै उहाँले आन्तरिकतर्फ हालसम्म 8052 मेगावाट विद्युत खरिद बिक्री सम्पन्न भएकोमा गत 2 वर्षमा मात्र करिब 1774 मेगावाटको विद्युत खरिद बिक्री सम्पन्न भएको बताउनुभयो। यसको अलावा प्राधिकरणले करिब 2290 मेगावाट मस्यौदा विद्युत खरिद बिक्री सम्झौता सम्पन्न गरिरहेको बताउनुभयो। कुल 2168 मेगावाट विद्युत खरिद बिक्री सम्झौता मस्यौदा तयारी गर्ने प्रक्रियामा रहेको पनि जानकारी दिनुभयो। साथै विद्युत आधार मूल्य 5 रुपैयाँ 94 पैसा तोकी
पहिलोपल्ट बोलपत्र मार्फत प्रतिस्पर्धा गरी करिब 100 मेगावाट सौर्य विद्युतको खरिद सम्झौता गर्ने चरणमा रहेको उहाँको भनाइ छ। हालसम्म करिब 8052 मेगावाट विद्युत खरिद बिक्री सम्झौता सम्पन्न भएकोमा गत 2 वर्षमा मात्र करिब 1774 मेगावाटको विद्युत खरिद बिक्री सम्झौता सम्पन्न भएको छ। प्राधिकरणले करिब 2290 मेगावाटको मस्यौदा विद्युत खरिद बिक्री सम्झौता सम्पन्न गरिसकेको छ। यही 2 वर्षको कार्यकालमा कुल 2168 मेगावाट विद्युत खरिद बिक्री सम्झौताको मस्यौदा तयारी अवस्थामा रहेको छ। यो पनि मस्यौदा तयारी भन्नु मतलब हामीले विद्युत खरिद बिक्री सम्झौता गर्ने नै हो। सौर्य विद्युतको आधार मूल्य 5 रुपैयाँ 94 पैसा तोकी पहिलोपल्ट बोलपत्र मार्फत प्रतिस्पर्धा गरी करिब 100 मेगावाट सौर्य विद्युतको खरिद सम्झौता सम्पन्न गर्ने चरणमा छौँ। यता प्राधिकरणले हाल भारतमा करिब 450 मेगावाट विद्युत निर्यात गरिरहेको छ भने करिब 600 मेगावाट थप आयोजनाहरू भारतको विद्युत मन्त्रालयमा सहमतिको प्रक्रियामा रहेको छ। बिहार र नेपालका विभिन्न स्थानमा जोडिएका 132 केबी प्रसारण लाइनहरूबाट बिहारको ग्रिड हुँदै भारतको केन्द्रीय ग्रिड प्रणालीबाट करिब 300 मेगावाट विद्युत बिक्री गर्न पिटिसी इन्डिया, बिहार स्टेट पावर कर्पोरेसन र प्राधिकरण बीच त्रिपक्षीय सहमति भएको छ भने भारतकै हरियाणा राज्यलाई विद्युत व्यापार गर्न भारतीय विद्युत व्यापार कम्पनीसँग 5 वर्षको लागि 200 मेगावाट मध्यकालीन विद्युत बिक्री सम्झौता सम्पन्न भएको छ। सोको सहमतिका लागि भारतीय ऊर्जा मन्त्रालयमा पठाइएको प्राधिकरणले जनाएको छ। यस्तै बङ्गलादेश विद्युत निर्यातका लागि भारतीय विद्युत व्यापार कम्पनी, बङ्गलादेश पावर डेभलपमेन्ट बोर्ड र प्राधिकरण बीच त्रिपक्षीय सम्झौता अन्तिम चरणमा रहेको पनि जानकारी दिएको छ। नेपाली भूमिमा काम गर्ने भारतीय गाडीलाई निषेध गर्न माग गर्दै ट्याक्सी चालकहरू आन्दोलित भएका छन्। बिहिबार काठमाडौँको नयाँ वाणिज्य यातायात व्यवस्था विभाग अगाडि भेला भई मजदुर चालक स्वतन्त्र सङ्घर्ष समितिले भाडाको काम गर्ने निजी प्रयोजन गर्ने सवारी साधन तत्काल बन्द गरी भारतीय गाडीलाई निषेध गर्न माग गरेका हुन्। विरोध प्रदर्शनका क्रममा बोल्दै नेपाल राष्ट्रिय मिटर ट्याक्सी व्यवसायी चालक समाजका महासचिव दिलीप कुमार श्रेष्ठ निजी गाडीले सार्वजनिक सवारीको काम गरिरहेको प्रति आफूहरूको असन्तुष्टि रहेको बताउनुभयो। उहाँले निजी गाडीले सार्वजनिक सवारीको काम गर्नु यातायात व्यवस्था ऐन 2049 को दफा 8 र 12 विपरीत भएको उल्लेख गर्नुभयो। विगत 5 वर्षदेखि निरन्तर रूपमा हामीले जुन यो निजी गाडीहरूले चाहिँ सार्वजनिक सवारीको काम गरिरहेको छ, जुन दुई पाङ्ग्रे मोटरसाइकल होस् या कार जिप डेलिभरी भन्नुहोस्, त्यो चाहिँ यातायात व्यवस्था ऐन 2049 को दफा 8 र 12 विपरीत छ र त्यो विपरीत कार्य गर्न पाइँदैन र यो चाहिँ जसले यातायातको सवारी सेवा सञ्चालन गर्नुपर्ने हो त्यसले स्वतः स्फूर्त आफ्नो व्यवसाय गर्न पाउनुपर्छ र यो व्यवसायमा अन्य गैर कानुन तवरले चाहिँ यातायात व्यवस्था ऐनमै नभएको कानुनमै नभएको कुरा चाहिँ आएर चाहिँ यो काम गर्न पाइँदैन भनेर हामीले पटक पटक यातायात व्यवस्था विभाग, यातायात कार्यालय, यातायात मन्त्रालय, यातायातका तत्त निकायहरूमा हामीले ज्ञापन पत्र बुझायौँ, लिखित रूपमा मौखिक रूपमा पेश गऱ्यौँ र उहाँहरूले जहिले पनि हामीले यो कार्यान्वयन गर्छौँ, यो गर्न पाइँदैन भन्नुभयो, कहिले पनि यो गर्न पाउँछ भन्नु भएन। उहाँहरूले नियमन गर्छौँ, हामी नियन्त्रण गर्छौँ, कारबाही भएको छ भन्नुभयो, तर कहिल्यै कारबाही भएन। तपाईँहरूले पनि देख्न सक्नुहुन्छ खुल्लेआम तपाईँको मोटरसाइकलमा तपाईँको चाहिँ यात्रुलाई चाहिँ तपाईँ ओसार गरिरहेको छ, तपाईँको कारमा गरिरहेको छ। यो सरासर कानुनको चाहिँ ऐनको चाहिँ दफामा चाहिँ यो गलत छ, यो गैर कानुनी छ। प्रदर्शनकारी यातायात मजदुरहरूले काठमाडौँ उपत्यकामा ट्याक्सी स्ट्यान्ड व्यवस्था गरी साँचो खोज्ने, चालकलाई दुर्व्यवहार गर्ने काम बन्द गर्नुपर्ने, अङ्ग्रेजीमा लेखिएको इम्बोस नम्बर खारेज गर्नुपर्ने, नेपाली अङ्क पहिचान सहितको नेपालीसम्म जीपीएस नम्बर कायम गर्नुपर्ने, तेस्रो पक्ष बिमाबाट दुर्घटना भएकालाई सम्पूर्ण उपचार खर्च राज्यबाट लागू गरी मृत्यु भएमा 25 लाखको राहत प्रदान गर्नुपर्ने, ट्याक्सी मिटर सिल चुनिँदा गाडी साहु र चालक जेल जानुपर्ने कानुन खारेज गर्नुपर्ने, नेपालभरका ट्याक्सी भाडादर एउटै कायम गरी अन्तर्राष्ट्रिय नीति लागू गर्नुपर्ने लगायतका माग पनि राखेका छन्। सरकारले नाफामूलक निजी विद्यालय स्थापनामा रोक लगाउने व्यवस्था सहितको शिक्षा विधेयक ल्याउने तयारी गरेपछि निजी विद्यालय सञ्चालकहरू सडकमा आन्दोलनमा उत्रिएका छन्।
विद्यालय शिक्षा सम्बन्धी विधेयक अगाडि आउँदा सरकारवाला पक्षसँग छलफल नगरेको र निजी विद्यालयको अस्तित्व नै धरापमा पार्ने गरी विधेयक ल्याइएको भन्दै उनीहरूले बिहिबार काठमाडौँमा विरोध प्रदर्शन गरेका हुन्। विरोध प्रदर्शनका क्रममा सञ्चारकर्मीहरूसँग कुरा गर्दै प्याप्सनका अध्यक्ष DK ढुङ्गानाले निजी विद्यालयको अस्तित्व नै समाप्त हुने अवस्था सिर्जना भएपछि आन्दोलन गर्न बाध्य भएको बताउनुभयो। निजी विद्यालयहरूलाई गुठीमा लैजाँदा मोडेलको बारेमा शिक्षा मन्त्रालयले आफूहरूसँग छलफल नगरेको धारणा राख्दै कम्पनी अन्तर्गत स्थापनामा रहेका विद्यालयहरूलाई अहिले गुठीमा रूपान्तरण गर्न नसकिने बताउनुभयो। अहिले कम्पनीलाई गुठीमा लान खोजिएको छ। गुठीमा भएका विद्यालयहरू आफैमा प्रताडित छन्, उनीहरूले धेरै दुःख पाएका छन्, उनीहरूले चाहिँ काम गरेको चाहिँ इन्सेन्टिभ पाउन सकेका छैनन् र त्यो सँगसँगै अहिले जति पनि कम्पनीमा इन्भेस्टमेन्ट गरेका चाहिँ स्कुल्सहरू छन् त्यहाँ ठुलो चाहिँ आर्थिक दायित्व सिर्जना भएको छ, ब्याङ्क वित्तीय संस्थाबाट ऋण लिएको छ र भोलि यो संसदमा टेबुलेसन हुने बित्तिकै ब्याङ्क वित्तीय संस्थाले हामीलाई चाहिँ नि लोन कल गर्छ, उहाँहरूले ऋण तिर्न ताकेता गर्नुहुन्छ। अहिले भर्खरै यो चर्चामा आइसकेपछि पनि कतिपय ब्याङ्कहरूले चाहिँ नि हाम्रा साथीहरूको फाइल रोकिसकेको सन्दर्भ छ। यसो भयो भने भोलि चाहिँ नि सम्पूर्ण विद्यालयहरू सडकमा आउने र एउटा चाहिँ जीवन नै यसमा लगाएका मान्छेहरू चाहिँ दिवालिया हुने अवस्था छ र यसले भोलि मान्छेको जीवन नै सङ्कटमा पर्ने भएपछि चाहिँ नि यसमा वेट एन्ड सीको कुरा रहेन। हामीले यो प्रोएक्टिभ भएर सबैलाई जानकारी होस् भन्ने उद्देश्यका साथ यो आजको विरोध प्रदर्शन पनि त्यही हो। यता हिसानका अध्यक्ष रमेश सिलवालले प्रस्तावित शिक्षा ऐन शिक्षा मैत्री र निजी मैत्री नभएको बताउँदै प्रस्तावित ऐनले निजी क्षेत्रलाई नियन्त्रण गर्न खोजेको आरोप लगाउनु भयो। उहाँले विधेयक विभेदकारी भएका कारण आन्दोलनमा जान बाध्य भएको पनि बताउनु भएको छ। सरकार निजी क्षेत्र र सामुदायिक क्षेत्र मिलेर यो राष्ट्रको समृद्धि गर्नुपर्छ भनेर संविधानमा उल्लेख छ। तर विधेयक ल्याउने क्रममा मन्त्री परिषदले पास गर्ने क्रममा यो निजी क्षेत्रको घाँटी निमोट्ने काम गरेको छ, निजी क्षेत्रलाई नियन्त्रण गर्ने काम गरेको छ, निजी क्षेत्रलाई नियोजन गर्ने काम छ, तितो होला बन्द्याकरण गर्ने सम्म खालको काम गरेको छ। हामीले यसको विरुद्धमा संवैधानिक हकको पक्षमा संविधान मूल कानुन भएको हुनाले हामीले मात्रै मान्नुपर्छ भन्ने छैन। राज्यले संविधानको पालना गर्नुपर्छ र कम्पनी ऐन अन्तर्गत सञ्चालित संस्थाहरूलाई उसको अधिकारलाई कुण्ठित गर्नु हुँदैन भन्ने हाम्रो भनाइ हो। यसै सन्दर्भमा जुन सरकारले विधेयक ल्याएको छ 5 वर्षसम्ममा तेरो ऋण सबै ऋण तिरिसकेपछि बाँकी रहेको सम्पत्ति सरकारलाई ताला चाबी बुझा भन्ने जुन विधेयक छ त्यो विधेयक विभेदकारी छ। यसको विरुद्धमा हाम्रो आन्दोलन। त्यस्तै नेसनल प्याप्सन केन्द्रीय अध्यक्ष पाण्डव हमालले शिक्षा विधेयक कसका लागि आएको हो भन्दै प्रश्न गर्नुभयो। उहाँले अहिले शिक्षा सम्बद्ध अधिकांश व्यक्तिहरू आन्दोलित रहेको भन्दै शिक्षा ऐन निजी विद्यालयको हक हितको पक्षमा नआएको बताउनुभयो। उहाँले सङ्घर्षका कार्यक्रमहरू पालिका र जिल्लामा अगाडि बढिसकेको जानकारी दिँदै अहिले पनि संवाद र सहकार्यको ढोका खुला रहेको धारणा राख्नुभयो। यो मुलुकमा शिक्षा ऐन बनिरहँदाखेरि 52 वर्षपछि आएको शिक्षा ऐन केवल शिक्षाको समृद्धि, अब आउने 50 वर्ष शिक्षाको मोडल के हुनुपर्ने, शिक्षाले कसरी समृद्ध हुनुपर्ने, यी कुरामा आउनुपर्ने ठाउँमा आज तमाम शिक्षामा आबद्ध सबै साथीहरू आन्दोलित छन्। त्यस कारणले कसको लागि शिक्षा ऐन आएको छ, त्यो शिक्षा ऐन कसरी अगाडि बढेको छ भन्ने कुरा यहाँ सबैलाई अवगत छ। म एउटा कुरा जोड्न चाहन्छु साथीहरू, 2046 सालको सशस्त्र प्रजातान्त्रिक आन्दोलन भन्नुहोस्, 2062-63 को आन्दोलन भन्नुहोस्, लोकतन्त्र गणतन्त्रको आन्दोलन भन्नुहोस्, सम्पूर्ण आन्दोलन हाम्रो शिक्षा साथीको त्यत्तिकै महत्त्वपूर्ण भूमिका छ र हाम्रो पनि त्यत्तिकै भूमिका छ। त्यो भूमिकालाई आज सरकारले नजान आन्दोलन गर्दैछन्। उहाँहरूलाई यो कुरा ढ्याक्कै राखोस्। सम्माननीय प्रधानमन्त्रीज्यू हाम्रो अभिभावक हुनुहुन्छ, विज्ञान तथा प्रविधि मन्त्रालय हाम्रो मन्त्रीज्यू अभिभावक हुनुहुन्छ, उहाँलाई हामी आग्रह गर्न चाहन्छौँ यस मञ्चबाट हाम्रा संवाद सहकार्य र सहमतिका ढोकाहरू खुल्ला छन्। यदि यी कुरालाई नजरअन्दाज गरेर अगाडि बढ्यो भने हाम्रा सशक्त आन्दोलनहरू सदैव अगाडि बढ्नेछ। निजी विद्यालयका सञ्चालकहरूले सरकारले प्रस्तावित शिक्षा सम्बन्धी विधेयकका बारेमा सरकारवालाहरूसँग छलफल नगरी अघि बढाए साउन 28 गतेदेखि निजी विद्यालय बन्द गर्ने चेतावनी समेत दिएका छन्। आन्दोलनरत निर्माण व्यवसायीहरूले राजनीतिक नेतृत्वको गलत मनसायका कारण निर्माण व्यवसायीहरूले समस्या भोग्नु परेको बताउँदै विरोध प्रदर्शन गरेका छन्। बिहिबार पनि नेपाल निर्माण व्यवसायीहरूले
राजनीतिक नेतृत्वको गलत मनसाय र कर्मचारीहरूको आफू टिकिरहनका लागि गरेको दुष्कर्मका कारण आफूहरूले समस्या भोग्नु परेको बताएका हुन्। उनीहरूले नेपाल निर्माण व्यवसायी महासंघको कार्यालयमा भेला भई संसद भवन अगाडि पुगेर कोण सभा गर्दै माइतीगढसम्म धरना दिएका हुन्। कार्यक्रममा निर्माण व्यवसायीहरूले पूर्ववर्ती सरकारले गरेका गल्तीहरू सच्याएर देश विकासका लागि सरकार सच्चिन आवश्यक रहेको बताएका छन्। उनीहरूले बजेट दिन नसक्ने आयोजनाहरू खारेज नगरे देशमा निर्माण व्यवसायीहरूको आन्दोलन थप चर्किने चेतावनी समेत दिएका छन्। म यो सरकारलाई अनुरोध गर्छु, विगतका सरकारको कमी कमजोरीलाई सच्याउने काम यो सरकारको, यो सरकार विगतको सरकारको निरन्तरता हो। त्यसैले यो सरकारले यस्तो किसिमको त्रुटिहरूलाई सच्याउनु पर्छ। विगतका सरकारले त्रुटि गरेको थियो भनेर यो सरकार पन्छिन पाउँदैन। म सम्मान्य प्रधानमन्त्रीज्यूलाई, मान्य अर्थमन्त्रीज्यूलाई, विकास मन्त्रालयका मन्त्रीज्यूहरूलाई, मुख्य सचिवज्यूहरूलाई अनुरोध गर्छु, तपाईहरूले हिजो भएका कमी कमजोरीलाई सच्याउनुहोस्। 3000 आइजनाको म्याद थप नगरोस्। तपाईँहरूको जति क्षमता छ 800 900 त्यति मात्रै योजनाको म्याद थप गर्नुहोस् र 1 वर्षभित्र ती योजनाहरू सम्पन्न गरेर जनतालाई त्यो सुविधाबाट सुसूचित गर्नुहोस् र जनताले त्यो सुविधा उपयोग गर्न पाओस्। उहाँहरूलाई खालि भ्रम छर्ने काम नगरोस् र निर्माण व्यवसायीहरूलाई पनि धराशयी गर्ने काम नगरोस्। व्यवसायीहरू सार्वजनिक खरिद अनुगमन अघि सार्वजनिक खरिद ऐन तथा नियमावली तत्काल संशोधन गर्न, सम्पूर्ण ठेक्काको एकमुष्ट म्याद थप गर्न, जुनसुकै अवधिको ठेक्काको मूल्य समायोजन गर्न, व्यावहारिक माइल स्टोन खारेज गर्न, उपभोक्ताहरूबाट निर्माण कार्य गर्ने नियम खारेज गर्न लगायतका विभिन्न 9 बुँदे माग गर्दै लगातार आन्दोलन गर्दै आइरहेका छन्। कपनमा खहरे खोला अतिक्रमण गरेर बनेका घर टहरा हटाउन भन्दै काठमाडौँ महानगरपालिका पुगेपछि तनाव सिर्जना भएको छ। बिहिबार दिउँसो काठमाडौँ महानगरपालिकाले डोजर लिई खोलामाथि बनाइएका स्ल्याबहरू भत्काउने तयारी गरेपछि तनाव सिर्जना भएको हो। काठमाडौँ महानगरपालिका 10 र बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 7 को सिमानामा रहेको 7 तले चोक नजिकैको खोला मिचेर घर बनाएको सेटब्याक नछोडी खोला मिचेको पाइएकाले महानगर उक्त स्थानमा संरचना भत्काउन पुगेको हो। तनाव उत्पन्न भएपछि नेपाल प्रहरीले महानगरपालिकाका डोजर चालकलाई डोजरको चाबी खोसेको स्थानीयवासीहरूले बताएका छन्। उनीहरूले महानगरले गरेको काम राम्रो भएको र खहरे खोला मिचेर बनाइएका संरचनाहरू भत्काउनु पर्ने धारणा राखेका छन्। यता बुढानीलकण्ठ नगरपालिकाका वडा नम्बर 10 का अध्यक्ष नवराज भट्टराईले बुढानीलकण्ठ नगरपालिकाका जनप्रतिनिधिलाई के गरिँदैछ भन्ने कुरा थाहा नदिकनै काठमाडौँ महानगरपालिका दल बल सहित फिल्डमा आएको आरोप लगाउनु भयो। उहाँले चोर बाटोबाट गरिएको निर्णयलाई आत्मसात गर्न नसकिने पनि स्पष्ट पार्नुभयो। आज काठमाडौँ महानगरपालिका दल बल सहित डोजर सहित फिल्डमा आयो। यो काठमाडौँ महानगरपालिका र बुढानीलकण्ठ नगरपालिकाको सिमाना। बुढानीलकण्ठ नगरपालिका पनि सार्वभौम सत्ता सम्पन्न एउटा स्थानीय सरकार हो। बुढानीलकण्ठ नगरपालिकाको मेयर साहब, बुढानीलकण्ठ नगरपालिकाका जनप्रतिनिधिलाई के गरिरहेछ भन्ने कुरा थाहा नदिकन चोर बाटोबाट गरिने निर्णयलाई कसरी आत्मसात गर्न सकिन्छ? हाम्रो कुरा भनेको समन्वय हुनुपर्छ। समन्वय गरेर उहाँ विकास प्रेमी, हामी विकास विरोधी होइन। हामी निकास चाहन्छौँ। निकासका लागि बुढानीलकण्ठ नगरपालिकाभित्र भएको कपन डुबानका सन्दर्भमा हामी वर्षौँदेखि यसका लागि काम गर्न तल्लिन्छौँ। काठमाडौँ महानगरपालिकाका महानगरीय प्रहरी प्रमुख राजु नाथ पाण्डेले भने मेयर बालेन्द्र शाहको खहरे खोला मिचेर बनाएका संरचना भत्काउने आदेश रहेकाले भत्काएर छाड्ने बताउनु भयो। उहाँले बुढानीलकण्ठ नगरपालिका स्पष्ट हुँदाहुँदै पनि न्यू खोजेको आरोप पनि लगाउनु भयो। महानगरले पटक पटक नापिएको, महानगर र उहाँहरूको धेरैचोटि कुरा पनि भएको, म आफै पनि कतिपय कुराहरूमा संलग्न भएको र अहिले यो जुन खहरे छ, खहरेलाई चाहिँ खोल्ने र हिजो अस्तिको जुन डुबान थियो त्यो डुबानको जनताको घर घरमा पानी गइरहेछ। उहाँहरूको साइड अल्गो छ, यतापट्टि महानगर साइड गहिरो छ। उहाँलाई चाहिँ त्यो खहरे खोलेपछि चाहिँ बाटो समस्या हुन्छ भनेर उहाँले चाहिँ न्यू खोजेको अवस्था हो, कानुन हातमा लिन खोजेको अवस्था हो। नाप्नलाई अघि पनि हामी तयार थियौँ र हाम्रो जनप्रतिनिधिले कुरा गरिरहनु भएको छ। जनप्रतिनिधिले कुरा गरेर नाप्नलाई अहिले पनि तयार नभएको अवस्था हो। उहाँ अब बुढानीलकण्ठ नगरपालिका कुरा गर्दै हुनुहुन्छ। कुरा गरेर जनप्रतिनिधिले हामीले जे भन्नुहुन्छ त्यही अनुसार जाने हो हामी। तर हामी यहीँ आफ्नो सिमाना बस्छौँ, खोल्छौँ हामी। यता स्थानीयहरूले भने बुढानीलकण्ठ नगरपालिकाले खहरे खोलाको संरचना मिचेर घरहरू बनाउन दिएकाले भत्काउनु पर्ने माग राखेका छन्। उनीहरूले मिचेर बनाइएका संरचना नभत्काएसम्म बाढी र डुबानको समस्या समाधान हुन नसक्ने धारणा पनि राखेका छन्। भन्ने कुरा छैन, बुझ्नुभयो? यहाँको स्थानीय हामी, किनभने हामी पुरानो सबैजना हामी यहाँको
किन भन्नु हाम्रो चाहिँ किन आफ्नो मात्र बचाउ गर्दैनौँ हामी महानगरले मिचा छ अलिकति होइन महानगरले मिचा ठाउँ रहेछ भने महानगर पनि भत्किनुपर्छ खोलाको खोलै कायम हुनुपर्छ कि मेन कुरो हाम्रो सोचेर हो पारिलो मिचा भन्ने नि मेन कुरो हो खोलालाई ढल्काउनु पाएन त्यसरी खोल्नै पर्छ जुन खोला मिचेर घर बनाउनेहरू चाहिँ विरोध गर्दैछन् छैन मिचा भए पनि हाम्रो महानगरले मिचा पनि खोल्ने हाम्रो महानगरतिरबाट मिचा पनि हामी सपोर्ट गरेर तपाईले पनि मिच्नु भएको छ भने महानगरतिर तपाईँले भन्ने कुरा नि महानगरतिरबाट कहीँ कतै मिचिया छ भने खोल्न लगाउने त्यो पक्षमा हामी खोलालाई खोलै काम गर्न दिने जतारो मिचिया होस् खोल्नुपर्छ 48 को दुईटा ढल छ त्यो ढल झिकेर फाल्दिम दुईपट्टि पर्खाल छ खोलाले खोला भएर बग्दा बग्दै पनि गाउँ पस्यो भने हामी मन्जुर छौँ प्रकृतिलाई कसै केही लाग्दैन तर खोलालाई कलबट बक्स बनाएर थुन्नेर तपाईले खाना त नाकबाट खान सक्नुहुन्न नि त मुखबाटै खानु पर्यो नि नाकबाट खुवाइयो क्या यहाँ चाहिँ खाना मुसेर खाए नखाने नाकबाट खुवाइयो यो समस्याको समाधान भनेको खोला निकाल्नै पर्छ अब पहिला यो ठाउँ यस्तो थिएन पहिला यो पछाडि अब बस्ती नै थिएन एकदमै खाली ठाउँ थियो यो खोलाकै ठाउँमा थियो होइन यहाँ जहाँसम्म लाग्छ यहाँ त पहिला यो खोला हिँड्ने माछा मार्ने ठाउँ हो यो अनि पछि के गर्यो भन्दाखेरि अब यहाँको टाटाबाट एक दुईजना चाहिँ त्यो अब प्लटिङ मास्टरसँग भूमाफीसँग मिलेर उसले के गर्यो यो सबै यो पुर्ने कामदेखि गर्यो यो खोला नै मासिदियो अब खोला नै छैन भन्नेतिर लाग्यो अनि त्यसैको चाहिँ एकदमै ठुलो चाहिँ समस्या आजको यो कपनवासीले भोगिरहनु भएको छ स्थानीयहरूले खोला मिचेर संरचना बनाउनेहरूले मात्रै महानगरको विरोध गरिरहेको भन्दै बालबालिकाहरूलाई विद्यालय लैजान र ल्याउनका लागि पनि पानी परेको बेलामा जोखिम मोलेर आउने जाने गर्नु परेको गुनासो समेत गरेका छन् विज्ञहरूले असक्षम नेतृत्वका कारण मुलुक असफल राष्ट्रतर्फ उन्मुख हुँदै गएको भन्दै चिन्ता व्यक्त गरेका छन् सुन तस्करी ललिता निवास तथा नक्कली भुटानी शरणार्थी जस्ता ठूला काण्डहरूमा संलग्नमाथि छानबिन गरी कारवाही गर्नुको सट्टा नेतृत्व नै अपराधी संरक्षणमा लागिरहेको टिप्पणी भइरहेका बेला विज्ञहरूले कुशल नेतृत्व अभावमा मुलुक असफल राष्ट्र बन्ने खतरा औल्याएका हुन् पछिल्लो समयमा सरकारले विभिन्न स्थानहरूमा गर्ने नियुक्तिहरू पनि विवादास्पद हुँदै आएका छन् यसलाई विज्ञहरूले नेतृत्वहरूबाटै अपराधीकरणलाई दिएको प्रशयको रूपमा व्याख्या गरेका छन् अपराधिक गतिविधिलाई हाम्रो नेतृत्वले संरक्षण दिनु हुँदैन तिम्रो निर्मम तरिकाले कानुनी कारबाही गर्न थाल्ने हो भने भोलिदेखि मान्छे डराइहाल्छ नि राज्य निर्माण त्यसमा हामी पूर्ण रूपमा असफल भएका छौँ मूल जड नेतृत्व नै हो नेतृत्व सही हुन साथै उसले गडबड नगर्न साथै ऊभन्दा तलकाले गडबड गर्ने त हिम्मतै गर्न सक्दैन नि कानुनी शासनलाई कार्यान्वयन गर्ने कुरा मात्रै गर्ने हो भनेदेखि अरू केही गर्नै पर्दैन एउटा देशको प्रधानमन्त्री भने त देशको प्रधानमन्त्री हो नि पार्टीको प्रधानमन्त्री हुनसक्छ ग्रुपको प्रधानमन्त्री हुनसक्छ त्यो कदापि हुनु हुँदैन नि त्यस कारणले अहिले हाम्रो यो शैली टोटल्ली असफल शैली हो अस्थिरताका बिउहरू अहिले जताततै देखिएका छन् अनि गाली गर्नुहुन्छ सजिलो के प्रतिक्रियावादीहरू यो सलबल आए भनेर प्रतिक्रियावादी भयो नि जे वादी भयो नि सलबल आएर उहाँहरूलाई किनारा लाएर अगाडि गयो भनेदेखि त उहाँहरू त पछि परिहाल्नु भयो त त्यस कारणले नेतृत्वले रिथिङ्क गर्न आवश्यक छ यो जुन प्रावधान हामीले राख्न खोजिरहेका छौँ यसले त युद्धलाई विस्थापित गर्ने र शान्तिलाई पुनर्स्थापित गर्ने काम गर्छ भनेपछि यस्तो मामलामा अन्तर्राष्ट्रिय मापदण्ड खोज्न हुँदैन भन्ने कुरा त स्थापित तथ्य रहेछ नि त्यो कुरा हामीले सम्प्रेषण गर्न सकेनछौँ सँगसँगै हिजो त्यत्रो युद्ध भयानक नरसंहारकारी युद्ध त्यस्तो टाइपका युद्धहरू थिए अल अफ सडन हामी शान्तिमा आइपुगेका छौँ भनेपछि यो शान्तिलाई प्रवर्धन गरेर अगाडि लिएर जानुपर्छ भन्ने मामलामा कोलम्बियनहरूले चाहिँ बुद्धि पुर्याए र त्यहाँको शान्ति सम्झौताको हस्ताक्षरकर्तालाई नोबेल पुरस्कार विजेता बनाए हामी कहाँ शान्ति सम्झौताको हस्ताक्षरकारीलाई कहीँ कतै अपराधी बनाउन सकिन्छ कि भन्ने प्रयत्न भइरहेको छ साताको अन्तिम कारोबार दिन शेयर बजारमा सामान्य वृद्धि भएको छ बिहिबार शेयर बजार मापन गर्ने नेप्से परिसूचक 5.13 अङ्कले बढेर 2066.05 अङ्कमा पुगेर बन्द भएको हो यस दिन होटल तथा पर्यटन समूहको परिसूचक सर्वाधिक 2.67% वृद्धि भएको छ आज नेप्से परिसूचकसँगै कारोबार रकममा पनि वृद्धि देखिएको छ दिनभर कुल 269 कम्पनीको 55,03,021 किता शेयर 2 अर्ब 15 करोड 65 लाख रुपैयाँ बराबरमा किनबेच भएको छ
जसमध्ये सोल्टी होटलको सर्वाधिक 16 करोड 95 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ। अभियान लघुवित्तको सेयर मूल्य भने सर्वाधिक वृद्धि भएको छ। अभियान लघुवित्तको सेयर मूल्य 9.09% वृद्धि भएको हो। सर्वाधिक मूल्य घट्नेमा हिमालयन लघुवित्त रहेको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। नेपाल विद्युत प्राधिकरणको खुद नाफा 12 अर्ब 33 करोड पुग्दा सञ्चित नाफा बढेर 36 अर्ब नाग्यो। नाफा बढेसँगै सर्वसाधारणलाई सेयर जारी गर्ने तयारी। नेपाली भूमिमा काम गर्ने भारतीय गाडीलाई निषेध गर्न माग गर्दै ट्याक्सी चालकहरू आन्दोलित। शिक्षा विधेयकको विरोधमा निजी विद्यालयका सञ्चालकहरू पनि सडकमा। र काठमाडौँको कपनमा खरे खोला अतिक्रमण गरेर बनेका घर हटाउन महानगरको डोजर पुगेपछि तनाव। थाहा नदी दल बलसहित चोर बाटोबाट आएको भन्दै स्थानीय आन्दोलित। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।